विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो यो। त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ सञ्चालक कब्जा गर्ने काम पनि भइरहेका छन्। अब यस्ता पुरातत्व महत्त्वका संस्थाहरू बङ्करलाई हामीले यसरी भत्काउँदै गयौँ भने त्यहाँ पनि के गर्ने त्यो भने खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईहरु सबैको माझमा राख्न चाहन्छु। यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो। यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खोलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर जुन चाहिँ कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौं रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ बासी। तर त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि उहाँहरूको पनि यसमा सहमति छ। यो राम्रो काम हो। पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर भारतीय सरकारले 25 करोड भारु अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले जस्तो मैले अघि पनि भने नारायण राज दरबार अथवा नारायण सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भाउमा दिएको थियो त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भाउमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000-8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजुरी आएको छ। र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्नु पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। त्यो त उहाँको अनुमान मात्रै होला। तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो।
त्यसो भए त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ, उहाँले पनि त्यहाँ मुद्दा गर्नुहोला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। वास्तवमा यो लकडाउनको समयमा नारायण नीति राजदरबारभित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल, एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति जहाँ चाहिँ तपाईँको क्याफेटेरिया बनाइराखेको अवस्था छ, त्यति मात्र नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदै क्रममा 14 रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होमप्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायण नीति राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी, उहाँले पनि हेर्न पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो यो। त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीति दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईहरु सबैको माझमा राख्न चाहन्छु। यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो। यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खोलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर जुन चाहिँ कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौं रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ बासीले, र त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईले
सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो। सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ, यो राम्रो काम हो। पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर भारतीय सरकारले 25 करोड भारु अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले जस्तो मैले अघि पनि भने नारायण नीति राजदरबार अथवा नारायण नीति सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भावमा दिएको थियो त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भावमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000 8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजिरहेको छ र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्नु पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो भने अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। त्यो त उहाँको अनुमान मात्रै होला, तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। त्यसो भएर त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ, उहाँले पनि त्यहाँ मुद्दा गर्नु होला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। वास्तवमा यो लकडाउनको समयमा नारायण नीति राजदरबार भित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल, एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति जहाँ चाहिँ तपाईँको क्याफेटेरिया बनाइराखेको अवस्था छ, त्यति मात्र नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदै क्रममा 14 रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायण नीति राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी, उहाँले पनि हेर्न पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो।
तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो। यो त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीति दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईहरु सबैको माझमा राख्न चाहन्छु। यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो। यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खुलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर जुन चाहिँ कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौं रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ बासी, र त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ। यो राम्रो काम हो। पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर भारतीय सरकारले 25 करोड भारु अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले जस्तो मैले अघि पनि भने नारायणनीति राज दरबार अथवा नारायणनीति सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भाउमा दिएको थियो त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भाउमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000-8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजुरी आएको छ। र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्नु पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो भने अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर
यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। त्यो त उहाँको अनुमान मात्रै होला। तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। त्यसो भएर त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ। उहाँले पनि त्यहाँ मुद्दा गर्नु होला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। वास्तवमा यो लकडाउनको समयमा नारायण नीति राजदरबारभित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल, एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति जहाँ चाहिँ तपाईँको क्याफेटेरिया बनाइराखेको अवस्था छ, त्यति मात्र नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदै क्रममा 14 रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायण नीति राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी, उहाँले पनि हेर्न पर्थ्यो। तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो। यो त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईहरु सबैको माझमा राख्न चाहन्छु। यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो। यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खुलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर
जुन चाहिँ कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ चाहिने भाडा तिर्छन् त्यहाँ बासीले। र त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईँले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ, यो राम्रो काम हो। पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर भारतीय सरकारले 25 करोड भारु अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले जस्तो मैले अघि पनि भने नारायण राज दरबार अथवा नारायण सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भाउमा दिएको थियो, त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भाउमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000-8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजिरहेको छ। र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्नु पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो भने अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीँबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। त्यो त उहाँको अनुमान मात्रै होला, तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। त्यसो भएर त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ, उहाँले पनि त्यहाँ मुद्दा गर्नुहोला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। वास्तवमा यो लकडाउनको समयमा नारायण राजदरबार भित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल, एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति जहाँ चाहिँ तपाईँको क्याफेटेरिया बनाइराखेको अवस्था छ, त्यति मात्र नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदै क्रममा 14 रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायण राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी
उहाँले पनि हेर्न पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो। यो त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईहरु सबैको माझमा राख्न चाहन्छु। यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो। यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खोलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर जुन चाहिँ यो कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौं रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ बासीले, र त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ। यो राम्रो काम हो। पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर भारतीय सरकारले 25 करोड भारु अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले जस्तो मैले अघि पनि भने नारायणी राज दरबार अथवा नारायणी सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भाउमा दिएको थियो त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भाउमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000-8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजुरी आएको छ। र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्नु पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो भने अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर
आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। कि त मेरो पार्टीले मलाई जिम्मेवारी दिएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ, त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। त्यो त उहाँको अनुमान मात्रै होला, तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। त्यसो भएर त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ, उहाँले पनि त्यहाँ मुद्दा गर्नु होला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो कोसिस अगाडि बढाउँछौँ। वास्तवमा यो लकडाउनको समयमा नारायण नीति राजदरबार भौतिक संरचना निर्माण गर्नको लागि खास चाहिँ पुस आज माघे गते पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल, एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति बनाइराखेको अवस्था छ। त्यति मात्र नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थाले। अध्ययन गर्दै जाने क्रममा 14 निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायण नीति राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी हेर्नु पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो यो। त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने धेरै पुरानो भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरूको लागि बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने न्यूनतम मूल्यमा चाहिँ गएर त्यो गेस्ट हाउस इतिहासमा मात्र सीमित हुन्छ। त्यसो भइरहेको